आदरणीय दर्शकवृन्द, नयाँ वर्षको शुभकामना। आज 2071 सालको पहिलो दिन तपाईहरू धेरैले आफन्त तथा साथीभाइसँग शुभकामना साटासाट गर्नुभयो होला। कतिले मुलुकको प्रगति र निर्धारित मितिमै संविधान आउन सकोस् भन्ने कामना पनि गर्नुभयो होला। धेरैको चाहना छ 2071 सालमा मुलुकले नयाँ संविधान पाओस् र देशले आर्थिक रूपमा फड्को मारोस्, नेपाली जनताको जीवन स्तर माथि उठोस्। यही सन्दर्भमा हामीबाट भर्खरै बिदा भएको 2070 सालको समीक्षा र 2071 साल कस्तो रहनेछ भन्ने विषयमा पूर्व प्रशासक रामेश्वर खनालसँग छलफल गर्नेछौँ। पूर्व सचिव खनाल एक कुशल र सक्षम कर्मचारीका रूपमा चिनिन्थे। अर्थमन्त्री भरतमोहन अधिकारीका पालामा अर्थ सचिवबाट राजीनामा दिएपछि उहाँ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकारको रूपमा रहनुभएको थियो। हाल उहाँ नेपाली कांग्रेससँग आबद्ध हुनुहुन्छ। आजको टफ टकमा हामी खनालसँग समग्र 2070 साल आम नेपालीका लागि कति उपलब्धिपूर्ण रह्यो र आगामी वर्ष कस्तो हुन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि पूर्व सचिव रामेश्वर खनाललाई। खनालजी, कार्यक्रममा स्वागत छ। नमस्कार, नयाँ वर्षको शुभकामना। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। हामी 2070 साल कस्तो रह्यो, कति उत्साहजनक रह्यो, हामी त्यसको समीक्षा गर्छौँ नै, तर म तपाईँबाटै प्रारम्भ गर्छु। तपाईँका लागि 2070 साल कस्तो रह्यो? व्यक्तिगत रूपमा 2070 साल त्यस्तो इभेन्टफुल चाहिँ भएन, सामान्य रूपमै चल्यो। धेरै घुमघाममा बिताइयो हो, नेपालभरि, नेपाल बाहिर। राजनीतिक रूपले राजनीतिमा तपाईँको जुन प्रवेश छ नि, त्यो कति उत्साहजनक रह्यो? धेरै मान्छेले सभासदकै रूपमा पनि हेर्न खोजेका थिए जस्तो लाग्छ, चर्चा थियो। मैले वास्तवमा अब नेपालको रूपान्तरणको निमित्त असल नीतिहरू तर्जुमा गर्नुपर्छ र तर्जुमा गर्ने क्रममा त्यो ठाउँमा आफू पुग्न सकियो भने आफूले पनि योगदान दिन सकिन्छ भन्ने सोचले राजनीतिमा प्रवेश गरे हो। अहिले पनि छु। अब त्यहाँ स्थान प्राप्त गर्ने भन्ने कुरा विभिन्न समीकरणले काम गर्दो रहेछ र त्यो समीकरणहरू मध्येमा चाहिँ गलत समीकरण प्रयोग गर्ने जमर्को मैले गरिनँ। जसले गर्दाखेरि भनेपछि रामेश्वर खनालजीलाई चाहिँ एज अ प्रशासक, अर्थ सचिवसम्म प्रशासनमा एउटा उच्च तहमा पुगेर काम गर्दा गर्दै केही काम चाहिँ बाँकी पनि छन्, अब राजनीतिमा आएर गर्न खोज्दै हुनुहुन्छ। यस्तो हो, प्रशासनमा जतिसुकै काबिल मान्छे भए पनि केही सीमाहरू हुन्छन्। ती सीमाहरू भनेको मूल नीतिहरू राजनीतिक तहबाट निर्धारण भएपछि त्यो नीति कार्यान्वयन गर्ने जिम्मा र नीति तर्जुमा गर्ने क्रममा केही हदसम्मको सल्लाह दिने जिम्मा मात्रै उच्च प्रशासकको हुन्छ। तर त्यो भिजन लिएर आउने, त्यसलाई चाहिँ तपाईँको त्यस्तै किसिमको कन्भिक्सनले, त्यसको ठ्याक्कै नेपाली शब्द मलाई आएन, तपाईँको चाहिँ भित्री आत्मादेखि नै म लागू गर्छ भन्ने जुन दृढ शक्ति हुन्छ, त्यो चाहिँ प्रशासन यन्त्रमा चाहेर पनि ल्याउन सकिँदैन। किनभने राजनीतिक वृत्तबाट अर्कै किसिमको आदेश भइसकेपछि अथवा अर्कै किसिमको इच्छा व्यक्त गरिसकेपछि तपाईँले कतिपय अवस्थामा सम्झौता गर्नुपर्ने हुन्छ। जबकि राजनीतिक नेतृत्वले मन्त्रालयको नेतृत्व लिइसकेपछि प्रशासनसँग सम्झौता गर्नु पर्दैन। प्रशासनसँग अब नजानेर अथवा प्रशासनलाई परिचालन गर्न नसकेका कारणले कतिपय अवस्थामा मन्त्रीहरूले प्रशासनले काम गर्न दिएन भन्ने पनि कुरा गर्नुभएको छ। त्यो गलत कुरा हो। तर मन्त्रीले चाहने हो भने प्रशासन यन्त्रले भने जस्तै काम गर्छ। त्यो भने जस्तै काम गराउने ठाउँमा पुग्ने त होइन कि त्यो काम गराउने ठाउँमा पुग्ने व्यक्तिलाई असल नीतिहरू के हुन् भनेर सहयोग गर्नको निमित्त व्यवस्थापिका संसद अथवा संविधान सभा एउटा प्लेटफर्म हो। त्यो हिसाबले मेरो सोच चाहिँ त्यो थियो। यसपालि परिस्थिति बन्न सकेन, तर यसको मतलब यो होइन कि भविष्यमा पनि परिस्थिति नबन्ला भन्ने चाहिँ होइन। बिल्कुल, राजनीतिमा धैर्य राख्नुपर्छ। राजनीति मात्रै होइन, समाजका हरेक कुरामा, हरेक विधामा धैर्यको आवश्यकता पर्छ र म त्यही धैर्य राखिरहेको छु। आम मान्छेको पनि चाहना छ होला, अलिकति जान्ने, अलिकति टेक्नोक्रेट अथवा अलिकति अनुभवी मान्छेहरू राजनीतिमा आए भने त्यसले अलिकति फरक पार्छ कि भन्ने। तपाईँ फेरि प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा उहाँको आर्थिक सल्लाहकारको रूपमा पनि काम गर्नुभयो। प्रशासक, अघि तपाईँले भनिरहेको कुरा, अब त्यो राजनीति गर्ने मान्छेको सल्लाहकार भएर काम गर्दा चाहिँ केही फरक पर्यो? यो प्रशासक, राजनीतिक नेतृत्व र सल्लाहकार तीनटाको भूमिका चाहिँ अलग अलग हुन्छ। सल्लाहकारको भूमिका एक किसिमले सल्लाह दिने मात्रै हो, त्यो पनि मागेको बेलामा। सल्लाह लागू नहुन पनि सक्छ र कतिपय अवस्थामा सल्लाह अर्को तरिकाबाट लागू भएर त्यसको दोष सल्लाहकारले खेप्नु पनि पर्ने हुन्छ। हालाकि त्यो मैले भोग्नु परेन। डाक्टर बाबुराम भट्टराईमा इमान्दारीपूर्वक भन्नुपर्छ, उहाँले
सल्लाह सुन्ने एउटा शक्ति पनि थियो र त्यसपछि गएर असल सल्लाह लाग्यो भने तत्कालै त्यसलाई निर्णयमा रूपान्तरण गर्ने। कतिपयले सल्लाह सुन्छन्, त्यसपछि गएर फेरि दोस्रो तेस्रो विभिन्न पक्षसँग परीक्षण गरेर मात्रै अनि विकृत स्वरूपमा चाहिँ लागू गर्छन्। उहाँमा चाहिँ त्यो विकृत स्वरूपमा लागू गर्ने चलन थिएन। उहाँले तुरुन्तै सल्लाह असल लाग्यो भने ल अहिले गरौँ, आजै निर्णय गरौँ भन्ने एउटा भावना थियो। यो काठमाडौँ उपत्यकाको सडक फराकिलो पार्ने कार्यक्रम होस् अथवा अरू कार्यक्रमहरू हुन्, त्यो सुन्ने बित्तिकै उहाँलाई प्रभावित हुनुभयो भने उहाँले त्यस पछाडि आउने परिणामलाई त्यति ख्याल नगरिकन निर्णय गर्नुहुन्थ्यो। कतिपय अवस्थामा निर्णय गरिसकेपछि त्यसको परिणामबाट बरु अलिकति तर्सिएको जस्तो देखिन्थ्यो, तर निर्णय गर्नु चाहिँ उहाँमा हिम्मत थियो। अहिले चाहिँ नेपाली कङ्ग्रेसभित्र हुनुहुन्छ, के भइरहेछ, के गर्दै हुनुहुन्छ, तपाईँको भूमिका कस्तो छ? अहिले वास्तवमा त्यस्तो राजनीतिक गतिशीलता छैन। एक किसिमले निर्वाचनपछि राजनीतिको अर्को यात्रा प्रारम्भ भइरहेछ। संविधान सभालाई गति दिने, संविधान निर्माणलाई टुङ्गोमा पुर्याउने, सरकारै निर्माण गर्नको लागि पनि करिब करिब 3.5 महिना लाग्यो। मङ्सिर 4 गतेपछि दिन गन्दै जानुभयो भने पूर्ण आकार लिनको निमित्त त 4 महिना लाग्यो र अझै पनि पूर्ण आकार लिइसकेका छैन। त्यसपछि सरकारले ल्याउन खोजेको नीति र कार्यक्रमलाई पनि भोलिपल्टै पर्सिपल्टै ल्याउने भनिएको थियो, तर त्यो ल्याउनलाई पनि धेरै समय लाग्यो र त्यो कार्यान्वयन गर्ने संयन्त्रलाई पनि व्यवस्थित गर्नुपर्ने थियो। सचिवहरूको अथवा उच्च पदस्थ अधिकारीहरूको सरुवा पनि हालसालै मात्र भयो। सरकार बनेको करिब करिब 1 महिनाभन्दा धेरै अवधिपछि भयो। त्यसले गर्दाखेरि अहिले राजनीतिक दलभित्रको गतिशीलता भन्दा पनि सरकार परिचालन गर्ने, सरकार सञ्चालन गर्ने कुराहरूमा र संविधान निर्माण गर्ने कुराहरूमा नेताहरूको ध्यान गएको हुनाले राजनीतिक दलको नीति निर्माणमा, राजनीतिक दलको क्रियाशीलता जिल्ला जिल्लामा अलिकति कम भएको जस्तो लाग्छ र मेरो भूमिका भनेको वास्तवमा राजनीतिक दलकै नीति निर्माणमा, जिल्ला जिल्लामा राजनीतिक गतिविधिहरूमा सरिक हुने काममा हुनुपर्ने हो। त्यो चाहिँ अहिले सुस्ताएको छ। कसरी सुरु गर्दै हुनुहुन्छ? गर्नुभयो 71 सालको पहिलो दिन आज बिहान मेरो एउटा अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीसँग सानो बैठक थियो। त्यो पुरा हुन सकेन, त्यसपछि त्यसलाई भोलि पर्सितिर सारिया छ। आज दिनभरि म एउटा नेपालका विभिन्न भौगोलिक क्षेत्रहरूको विकासका सम्भावना र त्यसलाई हामीले कसरी रूपान्तरण गर्न सक्छौँ भन्ने एउटा आलेख चाहिँ तयार गर्दै थिएँ। त्यो कम्प्लिट भइसकेको छैन। त्यो नगर्दै म तपाईँसँग आइपुगेँ। ब्युटिफुल। कुनै त्यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको छ? अक्सर मान्छेहरूले नयाँ वर्षको उत्साहमा, उमङ्गमा आगामी वर्ष मेरो यस्तो बन्छ भनेर एउटा प्रतिबद्धता पनि व्यक्त गर्छन्। यस्तो हो, हामी त्यो उमेरबाट पार गरिसकिएछ। यो अनुभवले के देखायो भने धेरै त्यस्ता प्रतिबद्धताहरू गरेको दिन पालना गरिने, त्यसपछि गएर व्यक्तिगत कारणले, सामाजिक कारणले, अब राष्ट्रिय परिस्थितिले पनि त्यसलाई चाहिँ पुरा गर्न नसकिने, त्यो पुरा गर्न नसकिने बाचाहरूले आफैलाई ठग्नुभन्दा बरु कुनै बाचा नगर्नु नै बेस, जे सकिन्छ त्यो गर्नु बेस भनेर म चाहिँ यो न्यु इयर्स प्रमिस, नयाँ वर्षको बाचा प्रतिज्ञा गर्ने गरेका चाहिँ छैन। सबै कुरा आफ्नो चाहनाले मात्रै हुँदैन, अरू फ्याक्टर्सहरू, सराउन्डिङहरू त्यति फेभरेबल छैन भन्ने कुरा, धेरै कुरा हाम्रो नियन्त्रणमा छैन। हामी 2071 कस्तो हुन्छ भनेर चर्चा त गरिहाल्छौँ, तर मलाई 70 मा अलिकति फ्ल्यासब्याक जाउँ जस्तो लाग्यो। समग्र तपाईँले मूल्याङ्कन गर्दाखेरि 2070 साल आम नेपाली जनताका लागि कस्तो रह्यो? अब यो राष्ट्रिय अर्थतन्त्र, देशको अर्थतन्त्र सबल भयो भने आम नागरिकको जीवनमा पनि त्यसले सकारात्मक प्रभाव पार्ने हो। 2070 साल त्यो सन्दर्भमा कुरा गर्ने हो भने त्यो 70 सालमा बाधा अवरोध चाहिँ अलिकति कम भएकै हो, किनभने तुलनात्मक रूपमा 70 सालमा बन्द हडताल र औद्योगिक क्षेत्रमा श्रम सम्बन्धी समस्या पनि त्यति बिघ्न विगतको वर्षहरूको तुलनामा उत्पन्न भएन। तर त्यो अलिकति सकारात्मक पृष्ठभूमि हुँदाहुँदै पनि 2070 सालका आर्थिक सूचकहरू त्यति सन्तोषजनक चाहिँ भएनन्। खास गरी नेपालको उत्पादकत्व ऐतिहासिक रूपमा घट्यो। उद्योग क्षेत्रको हेर्नुहुन्छ भने तपाईँको उद्योगको क्षमताको 57% मात्रै सरदर चाहिँ उपभोग भएको देखिन्छ। उद्योगको सेयर कुल गारस्थे उत्पादनमा पनि घट्यो। नेपालको व्यापार घाटाले एउटा शिखर नै चुम्यो र त्यो यसपालि पनि 71 सालमा पनि दोहोरिएला जस्तो छ। गएको आर्थिक वर्षमा, अब हामी आर्थिक वर्षको हिसाबले कुरा गर्छौँ, 70 सालकै कुरा गर्ने हो भने पनि 400 अरबभन्दा बढीको चाहिँ व्यापार घाटा भयो। मूल्य वृद्धि घट्न सकेन। विदेशमा नेपालीहरू काम गर्न जाने प्रवृत्तिमा कमी आउन सकेन। भनेको तात्पर्य देशभित्रै रोजगारी सृजना हुन सकेन। र सबैभन्दा दुःखद कुरो के भने संविधान सभा अत्यन्त महत्त्वपूर्ण संविधान सभाको निर्वाचनको दिनमा पनि युवाहरूले त्यो मत हाल्नुभन्दा बरु विदेश जान आतुर देखिएर त्यो दिन चुनावको कारणले बन्द भएको विमानस्थल पनि खोलाउनु पर्यो।
त्यो एउटा सम्झना लागेको घटना हो। त्यो दिन मानिसहरू चाहिँ मत हाल्नको निमित्त लाइन लाग्नुपर्ने या आफूले मन पराएको राजनीतिक दललाई मत हाल भनेर आम नागरिक समक्ष पुग्नुपर्ने दिनमा अथवा सहयोग गर्न पुग्नुपर्ने दिनमा रोजगारीको निमित्त, जीविकाको निमित्त, परिवार पाल्नको निमित्त त्यो कुनै रहरले विदेश गएको होइन, बाध्यताले गएको हो। त्यो दिन चाहिँ अध्यागमन कार्यालय खुलाएर भए पनि उनीहरूलाई पठाउनु पर्ने अवस्था आयो। त्यो सबैभन्दा दुःखद पक्ष हो। तर अरू जेनरल अब अलिकति पोजिटिभ लेन्सबाट हेऱ्यो भने एउटा संविधान सभाको निर्वाचन सफलतापूर्वकै सम्पन्न भयो भन्छौँ, सफलतापूर्वक सम्पन्न भयो। राजनीतिक हिसाबले 1 वर्षभित्रमा हामी संविधान दिन्छौँ भनेर एउटा प्रतिबद्धता जारी गरे दलहरूले। नेपाली क्रिकेट टिमले वर्ल्ड कप खेल्यो। त्यस्तै अरू खुसी हुने, गर्व गर्न लायकका केही त्यस्ता मैले मेरो समीक्षामा गएको आर्थिक वर्षमा यो समष्टिगत अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ ती नकारात्मक पक्षहरू देखिए, नराम्रा पक्षहरू देखिए। तर यो उज्यालोको किरण चाहिँ केही देख्छु म। एउटा मलाई अत्यन्त मूल्याङ्कन गर्दै जाँदाखेरि, तथ्याङ्कहरू हेर्दै जाँदाखेरि चाहिँ र त्यसको जुन किसिमले समाजमा त्यसले प्रभाव पारेको छ त्यो हेर्दाखेरि चलचित्र, सङ्गीत, खेलकुद, व्यावसायिक कृषि यो 4वटा क्षेत्रले राम्रो प्रभाव पारेको रहेछ। 1 वर्षमा हामीले 140वटा चलचित्र निर्माण गरेछौँ। यसपालि पनि त्यो करिब करिब बढ्दैछ र चलचित्रको बजारको प्रकृति पनि परिवर्तन भएको छ। काठमाडौँको मल्टिप्लेक्समा नेपाली सिनेमा हेर्नको निमित्त गाह्रै थियो। पहिले अधिकांश डुब्थे, आज केहीले भए पनि आफ्नो लगानी उठाउँछ। लगानी उठाउने पार्ट उनीहरूले चलाउनु पनि चाहनुहुन्थे। उत्पादकले उत्पादन गर्नु, निर्माताले निर्माण गर्नु, निर्देशकले निर्देशन गर्नु एउटा पाटो हो। तर काठमाडौँको सम्भ्रान्त परिवारले अलिकति पढे लेखेको मान्छेले नेपाली फिल्म हेर्दैन, नेपाली फिल्म भनेको गाउँघरको निमित्त मात्रै हो, मफसलको निमित्त मात्रै हो भन्ने जुन परम्परागत धारणा थियो नि यसपालि तोडियो। त 70 सालको मध्यकालदेखि नै तोडिन थालेको हो। अन्तिम खण्डमा तपाईँ पुष, माघ, फागुन आइपुग्दाखेरि त अहिले नेपाली फिल्मको एक किसिमको सर्वत्र चर्चा छ। धेरै युवाहरूले नेपाली फिल्म हेर्न पनि मन पराउँछन्, त्यो ठुलो परिवर्तन हो। सङ्गीत अहिले तपाईँको खास गरी म नाउँको पसलमा सुन्छु, यो कपाल काट्ने ठाउँमा कुन गीत बजाइएको छ भन्नेले कुन गीत पपुलर छ भन्ने देखाउँछ। बिल्कुल धेरै कालखण्डमा हामीले बसमा, तपाईँको सवारी साधनमा या नाउँको पसलमा सुन्ने गीत हिन्दी गीत हुन्थ्यो। अहिले नेपाली गीत सर्वत्र सुन्न पाइन्छ, ज्यादै मिठो पनि छ। नेपाली सङ्गीतले नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि राम्रै बजार पाउन थालेको छ। आर्थिक रूपमा नै अलिकति म तपाईँको विज्ञताको हिसाबले म त्यहाँ फेरि पनि फर्किन चाहन्छु। आम मान्छेले अथवा नेताहरूले पनि भनेको सुनिन्छ कि हामी कहाँ अब राजनीतिक क्रान्ति पुग्यो, आर्थिक क्रान्ति जरुरी छ, आर्थिक क्रान्ति जरुरी छ भनेर भन्छौँ नि। त्यो रटानको पछाडि केही त्यस्तो एक्सनहरू पनि भए 2070 सालमा। यसलाई यसरी हेर्नुपर्ने हुन्छ। हामीले अब विभिन्न यो इतिहासको मूल्याङ्कन गर्दाखेरि विगतमा के भनिने गरेका थियो, त्यसपछि यो सङ्क्रमणकालमा के भनियो र अब अहिले के भनिँदैछ भन्ने तुलना गरेर हेर्ने हो भने 10-15 वर्ष अगाडिसम्म राजनीतिक उच्च तहको राजनीतिक नेतृत्वबाट आर्थिक क्रान्तिका शब्दहरू निस्किँदैन्थ्यो। सङ्क्रमणकालमा अलिअलि केही जो अलिकति अर्थतन्त्रका जानकार थिए, जो विगतमा अर्थमन्त्री भएका थिए अथवा कुनै किसिमले अर्थतन्त्रप्रति चासो राख्थे, जस्तै उदाहरण विभिन्न दलहरूमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा डाक्टर रामशरण महत, नेकपा एमालेमा सुरेन्द्र पाण्डे, यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टीमा डाक्टर प्रकाश चन्द्र लोनी, यस्ता व्यक्तिहरू चाहिँ जहिले पनि राजनीतिको कुरा गर्दै पनि आर्थिक विषयवस्तुमा कुरा गर्नुहुन्थ्यो। अहिले खास गरी गएको 5-6 महिनाको अवधिमा र त्योभन्दा अलिकति अगाडिदेखि हो, ज्यादै नै उच्च तहको खास गरी पार्टीका प्रमुखहरू, अध्यक्ष अथवा महासचिवहरूले अब राजनीतिक कुरा गरेर मात्रै हुँदैन, आर्थिक क्रान्ति नगरिकन आर्थिक क्रान्ति कसरी गर्ने भन्ने कुरा त अब पछि आउला, किनभने त्यसको निमित्त उहाँहरूले पनि धेरै कुराहरू बुझ्नुपर्ने होला। तर आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने भावना आउनु पनि ठुलो कुरो हो। राजनीतिक स्थिरता प्राप्त गर्नको निमित्त, लोकतन्त्रलाई दिगो गर्नको निमित्त आम मानिसले लोकतन्त्रबाट खोजेको, चाहना गरेको जुन कुरा हो त्यो त खालि लोकतान्त्रिक अधिकार मात्रै होइन, आवाज उठाउने अधिकार मात्रै होइन। आवाज उठाउने अधिकार पाइसकेपछि त मान्छेले अन्ततको त उसले समृद्धि नै खोज्छ हो। यो बुझ्नु पनि ठुलो कुरो हो र त्यो बुझेको मात्रै होइन कि धेरै हदसम्म जस्तै अब विगतमा तपाईँको अलिअलि बुझे जस्तो गरेर मध्यम स्तरका अथवा त्योभन्दा अलि माथिल्लो स्तरका पोलिट ब्युरोका अथवा सेन्ट्रल कमिटीका, स्थायी समितिका सदस्यले भनेको आधारमा पर्यटन वर्षको उपलक्ष्यमा सबैजनाले हात उठाएर हामी 1 वर्ष बन्द हडताल गर्दैनौँ भन्नु। पोहोर साल ऊर्जा सम्मेलनको बेलामा उहाँ सबैले हात उठाएर अब हामीले नेपालको ऊर्जा सङ्कटलाई समाधान गर्नको निमित्त नेपालभित्रै रहेको ऊर्जाको स्रोत भनेको जलविद्युत हो, जलविद्युत आयोजनाहरू जहाँ जहाँ निर्माणाधीन छन् त्यहाँ हामीले कुनै किसिमको बन्द विरोध गर्दैनौँ, हाम्रा कार्यकर्तालाई गर्न लगाउँदैन भनेको। त्यसैको करिब 15-20 दिनपछि आयोजनाहरू अवरुद्ध भयो
अब अहिले चाहिँ त्यसमा होइन यो बोल्ने मात्रै होइन यो त गर्नै पर्ने रहेछ भन्ने चाहिँ सोच आएको कि जस्तो लाग्छ। साक्षीहरू पनि अलिक बलिया राख्नुपर्छ। अब त्यसरी नै फेरि हेऱ्यौँ भने 2070 सालमा आम नेपालीलाई सामर्थ्य बनाउनलाई एउटा सामर्थ्यवान देश बनाउनका लागि चाहिँ कुनै त्यस्तो ठुलो परियोजनाहरू केही सुरु भए 2070 सालमा दुर्भाग्यवश चाहिँ सुरु हुन सकेन। सुरु किन हुन सकेन भने सरकारलाई एउटा बन्देज थियो, जुन प्राविधिक सरकार बनिएको थियो त्यो सरकारले नयाँ कुनै पनि किसिमको योजना ल्याउन नसक्ने भन्ने राजनीतिक सहमति भएको हुनाले स्वाभाविक रूपमा नयाँ योजनाहरू प्रारम्भ हुन सकेनन्। तर त्यति हुँदाहुँदै पनि विगतमा प्रारम्भ गर्न खोजिएका विभिन्न कारणले अड्किएका आयोजनाहरूमध्ये केही आयोजनाको गति चाहिँ अलिकति तीव्र हुन गएको, जसमध्येमा मेलाम्चेको बारेमा अहिलेसम्म सुनिएको कथा अलिकति सकारात्मक छ। त्यो गएकै यो 70 सालमै हुन सक्यो। नयाँ ठेक्का लाग्यो, नयाँ ठेक्दारले काम पनि राम्रैसँग गर्दैछ र 2073 सालको वैशाखको पहिलो दिन म काठमाडौँ उपत्यकामा पानी लिएर आउँछु भनेर सगर्व त्यो तालुक मन्त्रालयको सचिवले भन्नु पनि भयो। त्यसै गरी निजी क्षेत्रबाट प्रारम्भ गरिएका केही आयोजनाहरू प्रारम्भ गरिएका भने छु मैले, प्रारम्भ थप चाहिँ गरिएको होइन, गरिएका आयोजनाहरू पनि करिब करिब सम्पन्न भए। जस्तै सिमेन्ट उद्योगको केसमा उत्पादनको चरणमा पुगेकाहरूले उत्पादन पुरा गरे र जलविद्युतमा पनि अब 70 सालमा गरिएको कामको कारणले 71 सालको अन्त्यसम्ममा नेपालमा 140 मेगावाट, जसको अधिकांश हिस्सा निजी क्षेत्रबाट आउँछ, सम्पन्न हुने भनिएको छ। त्यति मात्रै उल्लेख्य होइन भने नयाँ लगानीको कुरा गर्ने हो भने निजी क्षेत्रबाट पनि आउन सकेन। निजी क्षेत्रले पर्खर हेरेको नीति लियो, किनभने अब संविधान सभाको चुनावपछि कस्तो सरकार बन्छ, त्यो सरकार बनेपछि मात्रै हामी लगानीको सोच बनाउला। त्यो कुरा हाम्रो तथ्याङ्कले पनि प्रमाणित गर्छ। ब्याङ्कबाट जाने कर्जाको दर अहिलेसम्म पनि बढ्न सकेका छैन। म आज मात्रै हेर्दै थिएँ, ब्याङ्कबाट जाने कर्जाको दरले निजी क्षेत्र कति उत्साहित भयो, कति लगानी गर्यो भने देखाउँछ। तर अब 70 सालको अन्त्यतिर अलिकति सुखद समाचार मात्रै प्राप्त भयो। त्यो सुन्नको लागि श्रवण योग्य समाचार चाहिँ हो, त्यसले अलिकति आनन्द चाहिँ दिन्छ। तर त्यो अझै परिणाममा जानको निमित्त केही समय कुर्नुपर्ने हुन्छ। म आउँछु 71 सालले त्यसलाई कति सजिलो, कति सहज तरिकाले अथवा त्यसलाई कति इम्पोर्टेन्सका साथ क्यारी गर्न सक्छ। मलाई आम अझ नेपालीको पर्सपेक्टिभबाट एउटा प्रश्न सोध्न मन लाग्यो। गरिब नेपालीहरू छन् जसलाई हामी जहिले पनि शिक्षामा पहुँच दिनुपर्छ यिनीहरूलाई भनेर भन्यौँ, त्यो कति फलदायी रह्यो? गरिब नेपालीका छोराछोरीहरूको विद्यालयको पहुँचमा बढ्यो अलिकति उल्लेखहरूमा? पहुँचको अब यसलाई दुई किसिमले हेर्ने गरिएको छ हामीले, सङ्ख्यात्मक र गुणात्मक हिसाबले कुरा गर्दाखेरि सङ्ख्यात्मक पहुँच चाहिँ विगतको तुलनामा निश्चित रूपमा बढेको हो। तर 70 साल मात्रै त्यसको निमित्त कोसेढुङ्गा चाहिँ होइन। 70 सालभन्दा अगाडि नै गरिएको प्रयासको कारणले विद्यालयसम्मको पहुँच विस्तार भएको छ। कतिपय अवस्थामा परिवारहरू आफै पनि समृद्ध भएको कारणले हामीले भन्छौँ डिप्रेसनको रकम धेरै हदसम्म उपभोगमा गयो भन्छौँ। तर त्यो उपभोग मध्येको एउटा राम्रो हिस्सा कस्तोमा गएको छ भने भविष्यमा सन्ततिको समृद्धि, सन्ततिको क्षमता विस्तार गर्नको निमित्त लगानी भएर शिक्षामा लगानी भएर गएको छ। त्यही भएर निजी विद्यालयहरू फस्टाएको कारण पनि त्यो। सामुदायिक विद्यालयहरूमा पनि गरिब विद्यार्थीहरूको भर्ना हुने क्रम चाहिँ बढेकै छ, घटेको छैन। तर समस्या के हो भने समग्र रूपमा गुणस्तरमा जुन किसिमको विभेद हाम्रो समाजमा सिर्जना हुन गयो, निजी क्षेत्रबाट प्रभावित गरेको गुणस्तर राम्रो, सामुदायिक विद्यालयहरूको गुणस्तर कमजोर भएको कारणले त्यसको ठ्याक्कै फरक चाहिँ कहाँ देखिन्छ भने प्रवेशिका परीक्षामा सामुदायिक विद्यालयबाट अनुत्तीर्ण हुनेहरूको सङ्ख्या र निजी विद्यालयबाट उत्तीर्ण हुनेको सङ्ख्याको प्रतिशत करिब करिब बराबर छ। यतापट्टि 80-82% अनुत्तीर्ण हुन्छन् भने उतापट्टि 80-82% चाहिँ उत्तीर्ण हुन्छन्। यसले भोलि, आज त होइन, आज यसको प्रभाव तत्काल त पर्दैन, भोलि चाहिँ समाजमा एउटा ठुलो विभेद खडा गर्छ। अहिले पनि हामीले धनी र गरिब बिचको अन्तर बढ्यो नेपालमा भनेका छौँ। हालाकि कतिपय देशको तुलनामा त हामी राम्रै छौँ अवस्था, भारतकै तुलनामा पनि, चीनकै तुलनामा पनि। तर अहिलेकै स्थिति शिक्षामा रहन गयो यो विभेद रह्यो। या त हामीले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नु पर्यो, अथवा निजी विद्यालयहरूमा पनि विपन्न वर्गको पहुँच चाहिँ विस्तार गर्नु पर्यो, या निजी विद्यालयहरूलाई पनि मुनाफामुखी नभएर समुदाय र गरिब वर्गलाई पनि लक्षित हुन सक्ने गरी उनीहरूलाई प्रेरित गर्ने सरकारी नीतिहरू आउन सक्ने हो भने मात्रै त्यसले समस्याको समाधान गर्न सक्छ। होइन भने गुणात्मक विभेदको समस्या छ, सङ्ख्यात्मक विभेदको समस्या धेरै हदसम्म कम भइसकेको छ। कृषि क्षेत्रमा अलिकति युवाहरूको सहभागिता अलिकति बढ्यो 2070 सालमा, त्यो अलिकति भिजिबल देखिया थियो, इनोभेसनहरू देखिया थियो। त्यो इनोभेसन, त्यो नवीनता, खास गरी कृषिमा तपाईँको यान्त्रिकीकरण गर्ने,
कृषिमा विविधीकरण गर्ने भन्नाले परम्परागत खाद्यान्न बाली अथवा बाबु बराजले लगाएर आएको खेती नगरेर त्यसमा गाई पालनबाट फाइदा हुन्छ भने गाई पालनमा, बाख्रा पालनबाट फाइदा हुन्छ भने बाख्रा पालनमा र बालीको सट्टामा खास गरी बढी मूल्य पर्ने फलफुल र तरकारी यसमा चाहिँ धेरै युवाहरू लागेको देखिन्छ र यो नेपालभित्रै रोजगारी नपाएर बसेका युवाहरू भन्दा पनि विदेशमा एकपटक गएर काम गरेर इख लिएर फर्केका, कोरियामा आएर मैले बङ्गुर पालन गर्नुहुन्छ अथवा इजरायलमा गएर मैले टनल फार्मिङ गर्नुहुन्छ र त्यहाँ फुल फलाएर कोरिया के अरे इजरायलको मरुभूमिमा समेत फुल उत्पादन गरेर युरोपमा निर्यात गर्नुहुन्छ भने म आफ्नै देशमा किन गर्न सक्दिनँ भनेर मान्छेहरू फर्केर आएर गर्नुभएको छ। तर मेरो प्रश्न उहाँहरूसँगको सम्पर्क सरकारको छैन। फेरि अचम्मको के छ भने उहाँहरू बिउ खोज्नको निमित्त पनि, उहाँहरू आफूलाई चाहिने प्रविधि खोज्नको निमित्त पनि आफै मैले कतिपय अवस्थामा एयरपोर्टमा भेटेको छु, कोही स्कटल्यान्ड गइरहेको, कोही भारत गइरहेको, कोही इजरायलै गइरहेको, कोही चाहिँ अस्ट्रेलिया गइरहेको। एक्ज्याक्टली त्यसले अब त्यो कृषि बिउ अथवा बिजन मल अथवा कुनै एउटा विषादी अथवा त्यो चरा जनावरको बच्चा अथवा माउ दाना सबैका लागि जुन परनिर्भरता छ नि अरूप्रति, त्यसले कुनै एक दिन मुलुकलाई अलिकति समृद्धितिर डोराउने चान्स छ भने सुरुवाती अवस्थामा त हुनैपर्छ। किनभने तपाईँको अब उन्नत प्रकृतिको जस्तै हामी कहाँ जुन हाँस पालन गरिन्थ्यो, त्यो हाँस भनेको मूलत पानीमा विचरण गर्ने हाँस हो। त्यो अलिक गनाउँछ पनि, त्यही भएर त्यति मिठो पनि लाग्दैन। बेजिङ डगको नामबाट जुन हामीले सुन्छौँ, जुन प्रख्यात छ, त्यो चाहिँ पानीमा विचरण गर्ने होइन, त्यो कुखुरा जस्तै हिँड्यो, त्यो त्यति गनाउँदैन पनि। अब त्यसको नस्ल ल्याउनको निमित्त हाम्रा युवाहरू स्कटल्यान्ड पुग्नुभयो। अब यहीँ नै उहाँहरूले ब्रिडिङ गर्दै हुनुहुन्छ। खरायोको नस्ल खोज्न मान्छे विदेश गए, उहाँहरू यहीँ नै ब्रिडिङ गर्दै हुनुहुन्छ। गाईको नस्ल खोज्न मान्छेहरू कोही चीन गए, कोही भारत गए, सबै निजी क्षेत्रबाट। र त्यसमा कतिपय अवस्थामा सरकारी अवरोध पनि छ, सहजीकरण केही छैन। सहजीकरण छैन। समस्या के छ भने भन्सारको दरबन्दी त्यति बढी नहोला, तर नभए पनि भन्सार बिन्दुमै मलाई दुःख लाग्छ के भने अर्थ मन्त्रालयमा जहाँ मैले काम गरेँ त्यहीँका साथीहरूले पनि त्यो मर्म नबुझिदिएको कारणले भन्सार बिन्दुमा कतिपय युवा कृषकहरूले दुःख पाएको, एउटा सामान लिएर आएकोमा त्यसको परिभाषा अर्को गरिदिएर भन्सार पनि बढी लगाउन थालेको अथवा ल्याउनै नदिएको अथवा क्वारेन्टाइनले दुःख दिएको कथाहरू उहाँले बताउनुहुन्छ। र नेपालभित्रै पनि जसले अलिकति नवीन सोचले काम गर्न थाल्यो, नवीन सोचमा सुरुमा निश्चित रूपमा केही जोखिम हुन्छ। त्यो जोखिम छ र यो जोखिम हुँदाहुँदै पनि यदि उद्यमीले जोखिम लिइरहेछ भने हामीले पनि अलिकति जोखिम लिँदैनौँ भन्ने भावना निजी क्षेत्रकै फेरि ब्याङ्क र बिमा क्षेत्रको छैन। बिमाले बिमा नगरिदिने, ब्याङ्कले उनीहरूलाई कर्जा पर्याप्त मात्रामा प्रवाह नगर्ने। म बडा अन्तर्विरोध चाहिँ यो 2070 सालको कार्तिकदेखि माघको बिचमा सुने। के अन्तर्विरोध सुने भने कृषिमा लगानी गर्न हामी तयार छौँ, तर ऋण माग्न किसान आइरहनु भएको छैन भन्ने ब्याङ्करहरूको भनाइ। हामीले कृषिमा लगानी गर्न ऋण मागिरहेछौँ, तर ब्याङ्करले हामीलाई दिइरहेन भन्ने किसानको भनाइ। यो किन मिल्दैन यो भनाइ? यो अचम्मको भनेपछि समस्या कहीँ न कहीँ छ। तर यो समस्याको बावजुद पनि यो समस्या पर्छ, यो समस्यासँग मैले जुधेर काम गर्न पर्छ भन्ने स्पिरिट चाहिँ मैले युवा कृषकहरूमा देखेँ। हालसालै पनि मैले धेरै युवा कृषकहरूलाई ठाउँ ठाउँमा गएर भेटेँ। उहाँहरूमा हाम्रो समाज हो, यहाँ यस्तो समस्या परिरहन्छ र यो अलिकति जानकार भइसकेपछि मान्छेले समस्यासँग जुझ्ने शक्ति पनि आफै विकास गरेर आउँदो रहेछ। पन्छाएर सरकारले गरिदिएन, ब्याङ्करले गरिदिएन, त्यही भएर म गर्दिनँ भन्ने भावना अहिलेको युवामा छैन। तर यति भन्दा म के भन्छु भने यो फेरि आगोको ज्वाला जस्तो नेपालभरि फैलिएको चाहिँ छैन। यो सानो फिलिङ्गो जस्तो ठाउँ ठाउँमा छ, जसको अनुकरण त्यही जिल्लाभित्र बाहिरका जिल्लाबाट मान्छे गर्दैछन्। अहिले किसानहरूमा पनि एक ठाउँबाट अर्को ठाउँमा आफ्नै पैसा उठाएर यो देश दर्शन कार्यक्रम अन्तर्गत ठाउँ ठाउँमा जहाँ सफल उदाहरण छ त्यहाँ हेर्न जाने परम्परा इनोभेसन चाहिँ छ। अस्ति भर्खर मैले जुम्लाबाट स्याउको बिरुवा लिएर इलाममा बिक्री वितरण गर्न गएको किसानलाई भेटेँ। बडा खुसी लाग्यो होइन। जुम्ला स्याउको निमित्त अब आगामी केही वर्षभित्रमा बाटो राम्रो भयो भने नेपालको मागलाई त पुरा धान्छ। हामीले अहिले नेपालमा करिब 4 अरब बराबरको स्याउ खपत हुन्छ। 4 अरबकै स्याउ तपाईँको हाम्रो आन्तरिक बजारमा पुग्ने गरी आन्तरिक उत्पादन गर्न सकियो भने जुम्लाका कृषकको रूपान्तरणै हुन्छ। उनीहरूले यो जीविकाको निमित्त कालापानी गइरहनु पर्छ।
खनालजी मध्यम वर्गीय जुन जनताहरू छन् नि आम नेपाली तिनका लागि चाहिँ कस्तो रह्यो 2070 साल? मध्यम वर्गीय जनताको लागि तुलनात्मक रूपमा अरूको तुलनामा सुखद नै रह्यो। नेपालको मध्यमवर्गीय जनता भनेको रोजगार आश्रित हो। स्थायी रोजगारी भएका, खास गरी नेपाल सरकारका संयन्त्रहरू, निजी क्षेत्रका संयन्त्रहरूमा जो रोजगार छन्, रोजगार प्राप्त गरेका छन्, उनीहरू नै नेपालका मध्यम वर्गको एउटा मूल भनेको आधार हो। र त्यो वर्गलाई यो समाजमा हुने विभिन्न किसिमका अस्थिरता, समस्याहरू, बन्द हडताल, चक्काजाम यस्तोले चाहिँ अलिकति दुखित तुल्याउँछ। अब सहज रूपमा कार्यालय जान पनि नसक्ने, जीविका पनि अलिक कठिन हुने, नेपालभित्रै पनि उनीहरूले आफ्नो इच्छा लागेको ठाउँमा जान पर्यो भने चक्काजाम बन्द हडताल भयो भने स्वाभाविक रूपमा जान सक्दैन थियो। मोबिलिटी यो 2070 सालमा अलिक उच्च नै भयो। ठाउँ ठाउँमा तपाईँ जानुभयो भने नेपालभित्रैका पर्यटकीय स्थलमा धेरै मात्रामा मध्यमवर्गीयहरूको पहुँच थियो। अहिले भर्खरैको समाचार तपाईँले सुन्नुभयो भने खास गरी अन्नपूर्ण क्षेत्रमा त्यहाँ जाने दैनिक पर्यटकको सङ्ख्या पनि 50,000 नाग्यो अरे। त्यसमध्येमा उल्लेख्य सङ्ख्या नेपालीहरूको को पुगे त? नेपालीहरू मध्यम वर्गकै पुगे। मध्यम वर्गले दुःख मान्नुपर्ने एउटा मात्रै कुरो के हो भने यो गएको 5-6 वर्षमा लगातार मुद्रास्फीतिको दर अलिक कम हुन सकेन। त्यसले अलिकति उनीहरूको आम्दानीबाट जति उपभोग गर्न सकिन्थ्यो त्यो क्षमतामा अलिकति कमी त आयो होला। तर हेर्ने हो भने वास्तवमा ड्युरेबल गुड्सको बजार पनि गएको आर्थिक वर्षमा अत्यन्त बढ्यो। ड्युरेबल गुड्सको बजार खास गरी टेलिभिजन, यो जति पनि घरायसी ड्युरेबल गुड्सहरू हुन्छन् त्यसको आयातको तथ्याङ्कबाट देखिन्छ। चाहे त्यो ड्युरेबल गुड्स होस् अथवा पेट्रोलियम पदार्थ होस्, यो मूलतः खपत गर्ने मध्यम वर्ग हो। त्यसको खपतबाट के देखिन्छ भने उनीहरूले खुशाली तरिकाबाट आफ्नो जीवन गुजारा गरे जस्तो लाग्छ। मूल्यवृद्धि नभइदिएको भए अझै बढी खुशाली हुन्थ्यो होला। तर थप मध्यम वर्ग सिर्जना गर्ने गरी अर्थतन्त्रले त्यस्तै किसिमको रोजगारीको अवसर सिर्जना गर्न सकेन। त्यो चाहिँ अलिकति दुःखद। बडो राम्रो विश्लेषण गरिरहनु भएको छ तपाईँ। मेरो दर्शकलाई मजा आइरह होला। हामी 71तिर लागौँ। नयाँ वर्ष 2071 कस्तो देख्नुहुन्छ आम नेपालीका लागि? अब 4वटा कुराले अलिकति आशा गर्न, हुन त अब सधैँ हामीले आशा नगरिकन सुख छैन। आशाको विकल्प निराशा हुँदै होइन, त्यसले कहीँ पनि पुर्याउँदैन। तर म तथ्यसहित भन्न खोजेको यसलाई नेपाली, खास गरी नेपालको निजी क्षेत्र नेपालको अर्थतन्त्रलाई अग्रदिशामा लैजान सक्ने त्यसको वाहक हो। र त्यसै गरी विपन्न वर्गलाई निम्न मध्यमवर्गीयलाई मध्यमवर्गीयमा पुर्याउन सक्ने वाहक पनि निजी क्षेत्र नै हो। निजी क्षेत्र उत्साहित भएको प्रमाण यो गएको 2 महिनाको अवधिमा नेपालमा उच्चस्तरीय आर्थिक शिखर सम्मेलन, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घले नै उसैले नै फेरि बिजनेस कन्क्लेभ पनि गर्यो। नेपालभित्रका व्यक्तिहरू मात्र होइन, बाहिरबाट लगानीकर्ता पनि भित्र आयो। र अन्तर्राष्ट्रिय वित्त संस्था IFCले ऊर्जा सम्मेलन विगतमा पनि हुन्थ्यो, तर यसपालि गरिएको ऊर्जा सम्मेलनको प्रकृति अलिकति फरक देखियो। के भने ऊर्जामा लगानी गर्न उत्साहित त विगतमा पनि थिए, अब साँच्चै त्यो ऊर्जामा लगानी गर्ने धरातल तयार भयो। अब अलिकति तीव्र गतिमा जानुपर्छ भने ऊर्जा सम्मेलन। र त्यसै गरी अब अहिलेको भर्खरैको समाचार कमसेकम ज्यादै लोड सेडिङ भएको मुलुकले 2071 सालको माघमा त त्यति कम नहोला, तर चैतपछि 71 सकिनु अगाडि नै 140 मेगावाटभन्दा बढी आन्तरिक उत्पादनबाटै थपिन्छ। र भारतबाटै हामीले आयात गर्न खोज्यौँ भने पनि अलिकति 50-60 मेगावाटसम्म चाहिँ हामीले क्षमता विस्तार गर्न सक्ने गुन्जाइस छ। भने हुनाले उद्योग, व्यवसाय, सबै किसिमको आर्थिक उपार्जनको निमित्त चाहिने मूल पूर्वाधार भनेको ऊर्जा हो। त्यसको आपूर्ति पनि बढ्न सक्ने र त्यसै गरी उद्योग व्यवसायहरू पनि अलिकति उत्साहित लगानी गर्नको निमित्त। र त्यसमाथिको एउटा भनाइ चाहिँ अहिले उद्योगपति व्यवसायहरूबाट के आइरहेछ भने अहिले हामीले नगरे कहिले गर्ने त? यो हामीले घाटा पर्छ भनेर, जोखिम छ भनेर कुरेर बसिरहनु भयो भने त हामीले त अवसर त कहिले पनि प्राप्त गर्न सक्दैनौँ। अवसर त जहिले पनि हामीले सिर्जना गर्नुपर्छ। अवसर सिर्जिएर आफ्नै ढोकामा आउने होइन, हामीले त्यसलाई सिर्जना गरेर त्यसलाई सिज पनि गर्न सक्छ भन्ने स्पिरिट, त्यो स्पिरिट चाहिँ अहिले उद्योग वाणिज्य महासङ्घको चुनावको बेलामा पनि देखियो। त्यो CNI का साथीहरूमा पनि, नेपाल च्याम्बर अफ कमर्सका साथीहरूमा पनि देखिन्छ। र युवा उद्यमीहरू, मैले हालसालै युवा उद्यमीहरूको चाहिँ अलिकति अध्ययन पनि गरेका थिएँ। एउटा विदेशतिर काम गरेर यो मेरो देशको, आफ्नो देशको विकास भएन भने यो बाहिर गएर जतिसुकै नाम कमाए पनि, दाम कमाए पनि र प्रतिष्ठा कमाए पनि त्यसको पछाडि गाँसिने त नेपाली पनै हुँदो रहेछ। मलाई नेपाली भनेरै चिन्छ। मेरो देशको पहिचान बलियो भएन भने त मलाई त्यहाँ बनेको पहिचानको पनि कुनै मूल्य हुँदो रहेछ भनेर फर्केर आएर जे विधामा उहाँहरूको दखल छ त्यो विधामा राम्रोसँग काम गर्न सुरु गरेको।
र बिजनेस इन्क्युबेसन, नयाँ बिजनेस, नयाँ व्यवसाय प्रारम्भ गर्नको निमित्त सेवा दिने कुरामा चाहिँ नेपाली युवाहरू अलि अगाडि आएको चाहिँ देखिया छ। यो सबै कुराले अलिकति सङ्केत चाहिँ राम्रो गर्छ। ब्युटिफुल। अब मलाई भनिदिनुहोस्, अहिले जो राज्य सञ्चालन गरिरहेका दलहरू छन् नि, तिनको भर्खरै मात्रै निर्वाचन सक्यौँ, तिनको घोषणापत्र हेऱ्यो भने यो पूर्व पश्चिम रेलमार्ग बन्ने, 1 वर्षमै 1 लाखभन्दा धेरैले रोजगारी पाउने, 2 वर्षमा लोड सेडिङ अन्त गर्ने तपाईँले कुरा गर्नुभयो, हरेक गाविसमा सडकको सञ्जालहरू बनाउने, आकर्षक धेरै कुराहरू छन्। यी कति कुराहरू 2071 सालमा सुरुवात मात्रै होलान्, कति चाहिँ सम्पन्न पनि हुन्छन्? अब 2071 सालको पहिलो 3 महिना मात्रै सुरु हुने सम्भावना किन छैन भने 2070 सालको बजेट नै 2071 सालको अन्तिमसम्म पनि रहन्छ। त्यो बजेटमा नयाँ कार्यक्रम नपर्या हुनाले स्वाभाविक रूपमा ती नयाँ कार्यक्रम चाहिँ सुरु हुँदैनन्। जुन निरन्तर रूपमा सञ्चालित छन् ती सञ्चालित होला। र एउटा सुखद कुरा के छ भने अहिले प्रधानमन्त्रीले लगातार यो उहाँ प्रधानमन्त्री भइसकेपछि राजनीतिक कुरा भन्दा जहाँ जानुहुन्छ उहाँ आर्थिक वृद्धिकै कुरा गर्नुहुन्छ। आर्थिक वृद्धि, तीव्र विकास भएन भने हामीले लोकतन्त्रलाई दिगो बनाउन पनि सक्दैनौँ, संविधान निर्माणको सार्थकता पनि हुँदैन भन्ने यस्तै आशयका उहाँहरूको वक्तव्यहरू आइरहेछ। उहाँले राजनीतिक कुरा भन्दा यी कुराहरू बढी गर्न थाल्नु भएको छ, जबकि उहाँ विशुद्ध राजनीतिक प्राणी हो। उहाँले विगतमा कहिले पनि आर्थिक कुरा गर्नु भएन, यथार्थ हो। र उहाँको सहकर्मी अर्थमन्त्रीको रूपमा जो आउनुभएको छ, नेपालले अहिलेसम्म द्वन्द्वकालमा पनि विश्वमा नेपाल जस्तै द्वन्द्वबाट गुज्रेका श्रीलङ्का एउटा एक्सेप्सन हो, जुन द्वन्द्वकालमा पनि उसले आर्थिक वृद्धिको दर चाहिँ राम्रै कायम गर्यो। त्यो कारण के थियो भने श्रीलङ्काको द्वन्द्व चाहिँ एउटा विशिष्ट क्षेत्रमा बढी मात्रामा केन्द्रित थियो र अरू क्षेत्रमा त्यसले त्यहाँको आर्थिक गतिविधिमा त्यति खास असर पारेन। नेपालको द्वन्द्व भनेको नेपालभरि नै त्यसले असर पार्यो, कहीँ पनि वास्तवमा काम गर्ने गुन्जाइस थिएन। त्यस्तो बेलामा पनि हामी आर्थिक रूपमा धराशायी भएनौँ। आर्थिक वृद्धि दर निरन्तर कायमै रहिरह्यो। नेपालको समष्टिगत आर्थिक स्थिति अन्तर्राष्ट्रिय जगतले पनि तारिफ गर्न लायककै थियो। अब अफ्रिकामा त्यस्तै मुलुकहरू नेपाल जस्तै द्वन्द्वमा परेका मुलुकहरू छन्। द्वन्द्वको साथसाथै सामाजिक जीवन, राजनीतिक जीवन, आर्थिक जीवन पनि धराशायी भयो होइन। हाम्रो आर्थिक जीवन त्यति धराशायी भएन। कतिपय क्षेत्र त त्यो अवधिमा विकासै भयो वास्तवमा भन्ने हेर्नुहोस्। त्यो अवधिमा रियल इस्टेट सेक्टर चाहिँ ज्यादै ग्रोथ गर्यो, यति बढी ग्रोथ गर्यो कि तर त्यसको ज्यादै फुलेपछि फुट्नु त्यसलाई नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने, तिनै मान्छेहरू माइग्रेट भयो, दुर्गममा बस्न सकेनन्, सहर सुगम खोज्दै आउन थालेपछि अनि जग्गाको भ्यालु बढ्यो। त्यसले एउटा उद्योगलाई विकास गर्यो नि, त्यो उद्योग ज्यादै बढी विकास भएको हुनाले बेलुन ज्यादै फुक्यो भने पनि आफै फुट्छ। त्यो आफै फुक्यो र आफै फुट्यो पनि अब अहिले फेरि अब अर्को बेलुन बनाएर गर्नुपर्ने अवस्था छ। त्यसै गरी सृजनात्मक उद्योगहरू तपाईँले देख्नुहुन्छ, यो अवधिमा चलचित्रको विकास, यो सङ्गीत क्षेत्रको विकास, सेवा क्षेत्रको विकास यो हुनुको कारण पनि अरू गतिविधिहरू चाहिँ मलाई तपाईँसँग अलिकति फोकस हुन मन लागेको चाहिँ तपाईँले भन्नुभयो नि अहिलेको सरकार प्रमुखले अलिकति त्यो जुन सुरुवाती सुधार गर्नुभयो डाक्टर रामशरण महत, उहाँ पनि उहाँकै सहकर्मी भएर अलिक मन्त्रीमण्डलमा हुनुहुन्छ। त्यसले यो दुईटै कुराले चाहिँ निजी क्षेत्र आशावादी हुनुको एउटा कारण, अन्तर्राष्ट्रिय समुदाय आशावादी हुनुको कारण र यसै बिचमा गएका विभिन्न अवधिमा अन्तर्राष्ट्रिय समुदायले रिपोर्ट त निकाल्थ्यो नि। अब नेपालमा लगानीको वातावरण बन्यो भनेर विगतको 5-6 वर्षको अवधिमा कसैले पनि निकालेको थिएन। अहिले यो सरकार बन्ने बित्तिकै अब लगानीको वातावरण बन्यो भन्ने त्यो सन्देशले पनि ठुलो काम गर्छ। जस्तै बेला बेलामा अन्तर्राष्ट्रिय समुदायले, विदेशी सरकारहरूले नेपालमा ट्राभल एडभाइजरी जारी गर्दाखेरि अथवा अब सुरक्षा छैन त्यही भएर पर्यटकहरू नजाऊ, हाम्रो देशको बासिन्दा त्यहाँ नजाऊ भन्दाखेरि मात्रै पर्यटनमा ठुलो असर पर्छ। त्यसले नजाऊ भनेर बन्देज लगाएको त होइन नि, सामान्य सल्लाह मात्रै दिएको। क्रेडिबल संस्थाहरूबाट आएको वक्तव्य, सन्देश र सञ्चारले र मानसिकता निर्माण गर्नुको निमित्त वातावरण निर्माण गर्न ठुलो सहयोग हुन्छ। अहिले त्यस्तो वातावरण चाहिँ निर्माण हुँदै गएको छ। त्यसको प्रभाव चाहिँ साउनपछि, साउनदेखि चाहिँ सरकारको नयाँ बजेट पनि आउँछ। र तपाईँ स्वयं नेपाली कङ्ग्रेसमा हुनुभएको, तपाईँ स्वयंले अस्ति घोषणापत्र लेखनमा काम गर्नुभएको, अनि तपाईँ भएको पार्टीको सरकार अहिले भएकोले गर्दाखेरि अलिकति बास्ट हुनुभएको त होइन? इन्डिकेटर्सहरू होइन। यो सरकार चाहिँ अब नेपाली काङ्ग्रेसको मात्रै होइन, यो सरकारमा नेकपा एमाले पनि छ, यो अरू साना दल पनि हालसालै समावेश हुनुभयो। त्यही भएर यो संयुक्त सरकार नै हो। तर मैले जे कुराहरू गरिरहेको छु त्यो चाहिँ प्राय सबै राजनीतिक दलको अब राजनीतिक व्यवस्थामै अझै परिवर्तन आवश्यक छ र त्यो परिवर्तन नभएसम्म आर्थिक कुरा गर्न हुँदैन भन्ने केही राजनीतिक वृत्त, त्यस्तो किताब पनि नेपालमा नभएको होइन छ, जसले संविधान सभाको निर्वाचन बहिष्कार पनि गर्यो। उहाँहरू बाहेक अरूमा करिब मूल नीतिहरूमा फरक छैन। मूल नीतिलाई कसरी कार्यान्वयन गर्ने,
त्यो मूलनीतिको कार्यान्वयनमा कसको भूमिका प्रखर हुने, निजी क्षेत्रको भूमिका प्रखर हुने कि त्यसमा सरकारको भूमिका कस्तो हुने भन्ने विषयमा निश्चित रूपमा असहमति रहनु पनि पर्छ, किनभने त्यसैको आधारमा राजनीतिक दलहरूको विचारधारा निर्माण हुने हो। सबैको विचारधारा एउटै हुने हो भने त सबैको नाम एउटै गर्दै भइहाल्थ्यो होइन। त्यही भएर यो चाहिँ सबै सरकारमा रहेका सबै दलहरूको धारणा नै हो। अब अक्सर हामी नेपालको विकासको कुरा गर्दाखेरि हामीले धेरै समय पछिल्लो केही समय खालि जहिले पनि यो जलविद्युतकै कुरा गऱ्यौँ। जलविद्युतको क्षेत्रमा कुरा गर्दाखेरि 2071 सालमा त्यस्तो कुनै ठुलो परियोजना आउन सक्ने, त्यसका लागि चाहिने यथेष्ट बजेट अथवा रकम सङ्कलन हुन सक्ने, हजारौँ अथवा लाखौँ नेपालीहरूले रोजगारी पाउन सक्ने त्यस्तो केही सम्भावना पनि छ? पहिलो कुरो त जलविद्युत आफैले रोजगारी सृजना गर्दैन। जलविद्युतले रोजगारी सृजना गर्न सहयोग मात्रै पुर्याउने हो। प्रत्यक्ष रूपमा उसले निर्माणको अवधिमा केही रोजगारी सृजना होला। निर्माण भइसकेपछि जलविद्युत आयोजना भनेको एउटा ठुलो मेसिनलाई कुरेर बस्ने एकजना दुईजना कर्मचारी बाहेक अरू धेरै कर्मचारी हुँदैन, त्यसले सृजना गर्दैन। र ठुला आयोजना निर्माण प्रारम्भ हुने आधारशिला विगत 4-5 वर्षदेखि भइरहेको छ। तयारी लगानी बोर्डले गरिरहेको छ। अब त लगानी बोर्डको तयारी धेरै अगाडि पुरा हुनुपर्ने थियो, भएन। अब सायद होला जस्तो लाग्छ। यदि त्यो हुन सक्यो भने जस्तै पश्चिम सेतीमा 3 गोर्जेस, त्यसै गरी योभन्दा अगाडि चाहिँ काम सुरु गर्छु भनेर सबै कुरा तयार गरेर बसेको मर्स्याङदी, माथिल्लो मर्स्याङदी, अरुण, तेस्रो माथिल्लो कर्णाली, तामाकोशी, यी आयोजनाहरू चाहिँ प्रारम्भ हुन्छन् कि जस्तो लाग्छ, जसको निमित्त यी आयोजना प्रारम्भ भएनन् भने पनि आइएफसीको लगानीमा त्रिशुली 3A प्रारम्भ हुनसक्छ। त्यसमा चाहिँ उहाँहरू पनि पुरै तयार हुनुहुन्छ। त्यो बाहेकको अरू आयोजनाहरू चाहिँ करिब 2900 मेगावाट बराबरको आयोजना निर्माणको विभिन्न चरणमा निजी क्षेत्रले सुरु गर्दैछ। ती चाहिँ सबै ठुला आयोजना चाहिँ होइनन्। त्यसमध्येको सबभन्दा ठुलो आयोजना भनेको त सरकारी क्षेत्रकै अथवा सरकारको लगानी बढी भएको नेपाल विद्युत प्राधिकरणको अप्पर तामाकोशी हो। त्यसै गरी नेपाल सरकारकै ले बाहिरबाट लिएको ऋणको आधारमा अप्पर तनहुँ पनि यो बेलामा सुरु हुन सक्ला। अलिकति चाँडो गर्न सकियो भने बुढी गण्डकी पनि सुरु हुन सक्ला। त्यही भएर 2071 सालमा थुप्रै आयोजना सुरु हुन सक्ने सम्भावना छ। तर त्यसको निमित्त फेरि पनि उही गाँठो कहाँ गएर अड्किन सक्छ भने राजनीतिक संवादमा कुनै अप्ठ्यारो आयो। किनभने अहिले पनि नेकपा माओवादी वैद्य समूहका नेताहरूले के भन्दै हुनुहुन्छ भने कतिपय आयोजनाहरूको सम्बन्धमा उहाँहरूको प्रश्न चिन्ह छ। त्यो प्रश्न चिन्हको असल उत्तर खोजिएन र त्यसको असल विकल्प खोजिएन भने हामी चल्न दिँदैनौँ, निर्माण हुन दिँदैनौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यो हुँदाहुँदै त्यसलाई प्रतिरोध गरेर त्यसलाई दबाएर जान सक्ने अवस्था पनि सम्भवतः नरहला। त्यसमा चाहिँ तर्कको आधारमा, तथ्यको आधारमा सम्झाउने प्रयास गर्दाखेरि र सहमतिमा आउँदाखेरि चाहिँ त्यसले आयोजना निर्माणमा पछि गएर अवरोध आउँदैन। पेलेर लैजाँदाखेरि चाहिँ केही समय आयोजना चल्ला, तर पछि गएर बन्द सक्छ। जलविद्युत पछि हामी पर्यटनको धेरै कुराहरू छौँ। पर्यटन 2071 सालमा त्यस्तो केही उपलब्धि हासिल गर्ने सम्भावना देख्नुहुन्छ? पर्यटन 2071 सालमै त त्यस्तो हासिल हुने सम्भावना छैन। किनभने हामी अब ज्यादै तल्लो स्तरमा छौँ। म अस्ति भर्खरको तथ्याङ्क पढ्दै थिएँ, हेर्नुहोस्, दुबई जस्तो मरुभूमि बालुवै बालुवा भएको देशको पर्यटन भित्राउने लक्ष्य 2,50,00,000। त्यहाँ देखाउने हिमाल पनि छैन, त्यहाँ देखाउने नदीनाला पनि छैन हैन। त्यहाँ तर त्यहाँ समुद्र पनि छ, त्यहाँ बरफ पनि जम्मा गरिदिएर मान्छे स्केटिङ गर्नलाई अथवा आउँछन्, बरफ पनि छ। उसले पैसाको बलमा पैसाको बलमा उसले जे पनि बनाइदिन्छ। हामीलाई प्रकृतिको बलमा हाम्रो पर्यटन चल्छ। हाम्रो जति पनि अहिलेसम्म पर्यटकहरू आइरहेका छन्, करिब 5 वर्ष अगाडिसम्म त पर्यटन पूर्वाधार आयोजना भन्ने नाम नै नेपाल सरकारले सञ्चालन गरेको थिएन। यो पर्यटन पूर्वाधार आयोजना सञ्चालन गर्न सुरु गरेको, पर्यटनको लागि पनि पूर्वाधार बनाइदिनुपर्छ, मन्दिरै भए पनि त्यहाँ राम्रोसँग पूर्वाधार बनायो भने मनकामना मन्दिर हेर्नुहोस् त कति परिवारको रूपान्तरण गरेको छ। त्यहाँको आर्थिक समृद्धिमा एउटा मन्दिरको भूमिका छ। केले सहयोग गरे त? केवल कारले सहयोग गर्यो। भनेपछि पर्यटकीय स्थलमा पुग्न सक्ने मात्रै नै त्यहाँ बसोबास गर्ने। अनि तपाईँको काठमाडौँमा चाहिँ बस्ने प्रबन्ध छ, त्यही भएर पर्यटक यहाँ आउँछन्। कोशी टप्पूमा राम्रो होटल छैन, त्यही भएर कोशी टप्पू सौराभन्दा कम त होइन नि। बर्दियाको अथवा कञ्चनपुरको शुक्ला फाँटा, बर्दियाको गुरुद्वारा सौराभन्दा कम त होइन नि। पूर्वाधार छैन, त्यही भएर पर्यटक त्यहाँ पुग्दैनन्। तर यो पूर्वाधारमा लगानी विगतमा भएन। त्यसले गर्दाखेरि चाहिँ अब 71 सालमै त्यो टर्नेर आउँ त आउँदैन। तर एउटा यो 70 सालकै एउटा उपलब्धि मान्नुपर्छ। 70 सालको मध्यतिर आइपुग्दाखेरि नेपालभित्रैका व्यवसायले पनि उद्योगमा लागिरहेका व्यक्तिहरूले पनि होटल, ठुल्ठुला होटलहरू, अन्तर्राष्ट्रिय चेनमा आबद्ध भएका होटल खडा गर्ने प्रतिबद्धता जनाए। त्यसै गरी गैर आवासीय नेपाली महासङ्घका अध्यक्ष अहिले शेष घलेजी हुनुहुन्छ। उहाँ आफैले पनि 7 अरब बराबरको र ठुलो होटल काठमाडौँमा
स्थापना गर्ने परिकल्पना गर्नुभयो। नेपालकै औद्योगिक घरानाले अब काठमाडौँ उपत्यका बाहिर जानुपर्छ है भनेर चितवनमा चौधरी ग्रुपले ठुलो उद्योगको परिकल्पना गरिरहेको छ। अब जानुपर्ने भनेको त्यस्तो क्षेत्रमा हो जहाँ नेपालको प्रकृतिले, हाम्रो संस्कृतिले, हाम्रो आध्यात्मिक अथवा धार्मिक कारणले पूर्वाधार सिर्जना भएका छन्। चाहे त्यो चतरा होला या हलेसी होला या स्वर्गदारी होला या सिमरनगढ होला या तपाईँको गढीमाई होला, तराईमा, पहाडमा, हिमालमा, सबैतिर, अथवा बाजुराको बढीमालिका होला, यस्ता अद्भुत स्थानहरू छन् जहाँ पूर्वाधार छैन। हो त्यो हुन सक्यो भने आगामी आर्थिक वर्षमा होइन कि आगामी आर्थिक वर्षमा हामीले त्यसको परिकल्पना जुन कुरा सबैको घोषणापत्रमा गरिएको छ, नगरिएको होइन। 71 सालमा त्यसलाई गति दिनु पर्यो। त्यसपछिको 3-4 वर्षभित्रमा पर्यटनले एउटा राम्रो रोजगारी सिर्जना गर्छ। कृषिमा कस्तो देख्नुहुन्छ? अघि हामीले कुरा गऱ्यौँ, तपाईँलाई त फेरि यो युथहरूसँग बडो आश लागेको छ। तपाईँले अरू स्टेटमेन्ट्सहरू धेरैचोटि सुनेको छु, देखेको छु। अघि तपाईँले जुन इनोभेसनको कुरा गर्नुभयो, जुन सिचुएसनमा काम गरिरहेका छन्, जुन एउटा प्रविधि अथवा एउटा बिउ अथवा कुनै पनि चिज ल्याउनका लागि ऊ बडो कष्ट बेहोरेर विदेश भौतारिन्छ, तर राज्यले सहयोग गर्दैन भन्नुभयो। त्यो क्षेत्र अथवा लार्जर कृषि किसानलाई कस्तो रहन्छ 71 साल? 71 सालमा यो तिनटै क्षेत्रमा आमूल परिवर्तन त सम्भव छैन। जलस्रोत, पर्यटन, कृषि तिनटैमा सम्भव छैन। तर यो तिनटा मध्येमा अलिकति नेतृत्व पङ्क्तिमा कुन जाला 140 मेगावाट थप हुन्छ भन्दै पनि यो तिनटा मध्येको नेतृत्व पङ्क्तिमा सम्भवतः कृषि जान्छ कि जस्तो लाग्छ। किनभने कृषिमा तपाईँको सानो लगानीले, छोटो प्रयासले पनि एउटा कुनै बाली लगाउनु भयो भने 6 महिनाभित्रमा त्यसले प्रतिफल दिन्छ। जबकि पर्यटनमा एउटा कुनै बाली लगाउनु भयो भने प्रतिफल प्राप्त गर्नलाई बाली लगाउनलाई नै 3 वर्ष लाग्ला। जस्तै एउटा अब काठमाडौँमा खोल्न खोजिएका होटलहरू 1 वर्षमा तयार हुँदैन, 3 देखि 3.5 वर्ष लाग्छ। बिल्डिङ तयार होला, तर होटल भनेको भवन मात्रै होइन। होटल भनेको त त्यसको भवन बनिसकेपछिको पूर्वाधारमा गर्नुपर्ने लगानी ठुलो हुन्छ, त्यसले समय लाग्छ। त्यही भएर कृषिमा चाहिँ अलिकति फड्को मार्ने सम्भावना, खास गरी पशुमा, जसले नेपालको दुग्ध उत्पादन, मासुजन्य पदार्थको उत्पादन र तरकारी उत्पादन, यो तिनटामा चाहिँ अलिकति उच्च दरको वृद्धि, मत्स्य पालनमा उच्च दरको वृद्धि, पंक्षी पालनमा उच्च दरको वृद्धि हुन्छ कि जस्तो लाग्छ मलाई। सहभागिताको हिसाबले पनि नयाँ पुस्ता आउनेवाली भयो। खनालजी, मलाई भनिदिनुहोस्, ठुलो जनशक्ति जुन विदेशमा छ, झन् 30 लाख औपचारिक अनौपचारिक तथ्याङ्क हेऱ्यो भने झन् 30 लाख पुग्छ होला। तिनले ल्याएको रेमिटेन्सको उचित प्रयोग हुन सक्ने, यही माटोमा प्रयोग हुन सक्ने अथवा अलिकति क्रिएटिभ तरिकाले त्यसको युटिलाइज हुने सम्भावना कति छ? त्यो सम्भावनाको उपयोग चाहिँ हाम्रो निजी क्षेत्रले गर्न सकेन। यही गुनासो मेरो अस्ति भर्खर पनि नि नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको बेलामा थियो। उहाँहरूसँग मैले प्रश्न राख्दाखेरि के भनेको थिएँ भने बाहिरबाट जसले काम गरेर नेपालमा पैसा पठाउँछ उसले एकमुष्ट 460 अरब पठाउँदैन। त्यो 460 अरब त जति नेपालमा आइरहेछ एक वर्षमा, यसपालि 500 अरब नै पुग्ला। त्यो त करिब 30 लाख नेपालीले पठाएको हो। उनीहरूले अलग अलग लगानी गर्दाखेरि ठुलो उद्योग पनि खोल्न सक्दैन र उनीहरूको आफ्नै उपभोगको आवश्यकता पनि हुन्छ। किनभने नेपालमा परिवार पाल्नको निमित्त, आफ्ना छोराछोरीलाई गतिलो विद्यालयमा पठाउनको निमित्त, आफ्नो आमा बुबाको स्वास्थ्य उपचारको निमित्त ऊ वास्तवमा विदेशमा काम गर्न गएको। त्यसमध्येको केही अंश बच्छ। बचेको पैसाबाट उनीहरूले आफैले व्यवसाय यहाँ गर्न सक्दैन। हो, त्यसलाई परिचालन गर्ने भनेको पुँजी बजार हो। विश्वमा जहाँ पनि ससाना लगानीकर्ताको पुँजी उद्योगको विकासको निमित्त, ठुला ठुला व्यवसाय सुरु गर्नको निम्ति गएको छ, त्यो पुँजी बजार मार्फत गएको छ। र त्यो पुँजी बजारको एउटा महत्त्वपूर्ण संयन्त्र, जसलाई हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ, त्यो वित्तीय संयन्त्र भनेको सेयर हो। यदि हाम्रा यहाँ जति पनि नाफामा चलेका उद्योगहरू छन्, चाहे चाउचाउ उत्पादन गर्ने उद्योग हुन् या औषधि उत्पादन गर्ने उद्योग हुन् या सिमेन्ट उत्पादन गर्ने उद्योग हुन्, उद्योगहरू नाफामा नभएको होइन। स्टिल उद्योग नाफामा छ, चाउचाउ उद्योग उत्पादन गर्ने उद्योग नाफामा छ, होटल व्यवसाय पनि नाफामा छन्, सिमेन्ट उद्योगहरू पनि नाफामा छन्। कुन चाहिँ सिमेन्ट उद्योग नेपालको तितोपत्र बजारमा लिस्टेड छ? कुनै पनि छैन। कुन चाहिँ चाउचाउ उद्योग नेपालको तितोपत्र बजारमा लिस्टेड छ? कुनै पनि छैन। कुन चाहिँ
औषधि उद्योग नेपालको ध्रुवतारामा लिस्टेड छ, कुनै पनि छैन। नाफामा गएका उद्योगहरूलाई त्यहाँ लिस्टिङ गरिदिने बित्तिकै त्यसको सेयरमा उनीहरू लगानी गर्छन्। त्यसको सेयरमा लगानी गरेपछि ती उद्योगहरूले आफ्नो क्षमता विस्तार गर्नु, जस्तै नेपालको औषधि उद्योगले क्षमता विस्तार गर्ने प्रचुर सम्भावना छ। किनभने किन भारतीय औषधि किनेर खाइरहनु पर्यो? त्यो मात्रै होइन, विश्व व्यापार सङ्गठनको एउटा यो बौद्धिक सम्पत्ति सम्बन्धी सम्झौता छ, जस अन्तर्गत हामी जस्तो अल्पविकसित मुलुकले केही अधिकार अन्तर्राष्ट्रिय बजारमा पाउँछौँ। हामीलाई जस्तै भनौँ तपाईँको कुनै अमेरिकी कम्पनीले नयाँ औषधिको आविष्कार गर्यो भने उसले विश्वका अरू मुलुकहरूलाई त्यो पेटेन्ट चाहिँ प्रयोग गर्न दिँदैन। हामीले सस्तोमा औषधि उत्पादन गर्ने हक राख्छौँ। सस्तोमा औषधि उत्पादन गर्ने हक राख्दै हामीले त्यस्तो मुलुकमा निर्यात गर्ने हक पनि राख्छौँ जहाँको मुलुक चाहिँ अल्पविकसित छ। त्यही बङ्गलादेशमा चाहिँ औषधि उद्योगको विस्तार भएको कारणै त्यही भएर हामीले जुन क्षेत्रमा हाम्रो उद्योगहरू नाफामा गइरहेछन् उहाँहरूले विस्तार गर्नुको निमित्त पुँजी खोज्दै नेपालको ब्याङ्कहरूसँग पुग्न आवश्यकै थिएन। त्यो पुँजी त पुँजी बजारबाटै आउन सक्थ्यो, जसलाई रेमिटेन्सबाट आएको पैसा प्रवाहित हुन सक्थ्यो। त्यो मात्रै एउटा त्यो विप्रेषण र लगानीलाई लिङ्क गर्न सक्ने, जोड्न सक्ने सेतु हो पुँजी बजार, जुन पुँजी बजारप्रति हाम्रो नेपालको निजी क्षेत्रले अझै पनि विश्वास आर्जन नगरेका हो, अथवा सार्वजनिकीकरण गर्दाखेरि, किनभने तपाईँको पुँजी बजारमा गएर सार्वजनिक कम्पनी खडा गर्नु भनेको त अलिकति पारदर्शी हुनु पनि हो, धेरै पारदर्शी हो, आफ्नो सम्पत्तिमा अरूलाई अंशियार बनाउनु पनि हो। बिल्कुल आफूले चाहिँ 90 करोड लगानी गरेका छ, हो त्यो 10 किता लगानी गर्ने, 1000 रुपियाँ लगानी गर्ने मान्छेले पनि त्यहाँ आएर फुर्ती लगाएर पाखुरा सोकेर थर्काउँछ, म के जवाब दिएर बसिरहनु भन्ने पो हो कि। तर त्यो चाहिँ त्यो अल्पकालीन र ज्यादै क्षुद्र सोच हो। वास्तवमा कम्पनी ठुलो हुन चाहने हो भने पुँजी बजारको प्रयोग गर्दाखेरि चाहिँ कम्पनीलाई सहयोगै पुग्छ। विश्वका अत्यन्त नाम चलेका कम्पनीहरू पनि पुँजी बजारमा गएरै नाम चलेका हुन्। भारतको रिलायन्स भन्नुहोस् या गुगल भन्नुहोस् या फेसबुक भन्नुहोस्, पुँजी बजारमा गयो उनीहरू। म अलिकति सामान्य व्यक्तिको कुरा गरौँ। एउटा सामान्य व्यक्ति अथवा सामान्य लेखपढ गरेको व्यक्ति हुनसक्छ, 2-4 हजार रुपियाँ पैसा हुनसक्छ, अथवा 2-4 हजार रुपियाँको आम्दानी भइरहेको हुनसक्छ, अथवा 2-4 लाख रुपियाँ लिएर विदेशबाट फर्केको नेपाली युवा हुनसक्छन्। तिनले आफ्नो उन्नतिका लागि के गर्न सक्छन् 2071 सालमा? त्यस्तो कुनै मन्त्र छ तपाईँसँग? केही आइडियाजहरू हुन्छ अथवा यो एरियामा जान सक्छन् भन्ने त्यस्तो केही छ? त्यस्तो मन्त्र र सुझाव चाहिँ त मसँग छैन, तर त्यसको लागि सबभन्दा पहिला त वातावरण तयार हुनु पर्यो। अझै पनि एउटा प्रश्नले मलाई वास्तवमा सधैँ सताइरहन्छ, जसको उत्तर राजनीतिक वृत्तबाट आउनुपर्ने हो, जुन उत्तर चाहिँ सधैँ अधमरो, अधकल्चो र विश्वास नहुँदो किसिमको आयो। त्यो प्रश्न पनि वास्तवमा कानुनी हिसाबले सोध्न नमिल्ने प्रश्न हो। प्रश्न के हो भने सम्पत्तिको सुरक्षा भएन, निजी सम्पत्तिको सुरक्षा भएन भन्ने निजी क्षेत्रको भनाइ हो। र विदेशबाट थोरै पैसा कमाएर लिएर आएको 50-60 हजार बचाएर लिएर आएको मान्छेले नेपालमा व्यवसाय गर्न सक्छ किन सक्दैन? घरेलु उद्योगमा गर्न सकिन्छ। हामी नेपालीहरू विकसित मुलुकका जस्तै उपभोगवादी संस्कृतिमा गएका छौँ। धेरै महँगो जीवनशैली छ। हामी वास्तवमा बचत गर्छौँ। हो, परम्परागत रूपमा चिनियाहरू भन्दा, परम्परागत रूपमा भारतीयहरू भन्दा नेपालीहरू चाहिँ बढी उपभोगवादी छन्। हामीले उत्पादन गरेको 92 रुपियाँ भन्दा बढी, 100 रुपियाँ उत्पादन गऱ्यौँ भने 92 रुपियाँ भन्दा बढी हामी खाएरै सिद्ध्याउँछौँ। मधेसमा त्यो खसीको सेकुवा र बियर अत्याधिक खपत हुन्छ, त्यतातिर पनि इङ्गित गर्न खोज्छ। एक त होइन, त्यो दिनभरिको कमाइ भन्दा पनि साँझ खर्च बढी हुन्छ। त्यो कारणले मात्रै होइन, एउटा धार्मिक सांस्कृतिक विभिन्न चाडपर्व यावत कुराहरू भएको कारणले, रीतिरिवाज चलनचल्तीको कारणले पनि होला। र अहिले आएर अलिकति खर्च सम्पत्ति छ भने अथवा आम्दानी छ भने देखाएर खर्च गर्ने, पहिला अलिकति लाज मान्ने, समाजमा लाज मान्ने। अब गाडी चढ्नेसम्मको कुरा आयो, गरगहनादेखि लिएर अब मान्छेले साइकल नकिनिकन एकचोटि गाडी किन्ने, साइकलबाट चिनियाहरू साइकलबाट मोटरसाइकलबाट भियतनामिजहरू साइकलबाट मोटरसाइकलबाट गाडीमा गयो, हामी एकैचोटि गाडीमा गयौँ, अथवा घरबाट गाडीसम्म गयो। पहिले घर सुरक्षित। एकचोटि विदेशीहरूले भन्ने गर्थे भारतीयहरू चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट रङ्गीन टेलिभिजनमा गए कति वर्ष लगाएर, तिमीहरू त एकैचोटि रङ्गीन टेलिभिजनमा गयो पनि फ्ल्याटमा गयो। हो भनेपछि हाम्रो चाहिँ के भने उपभोगको संस्कृति अलिकति बढेको छ। त्यो बढेको राम्रो हो। त्यो बढेकोले के गर्छ भने खास गरी यो हामीले भन्छौँ फास्ट मुभिङ कन्ज्युमर आइटम्स, चाँड सिद्ध्याउने। अहिले हाम्रो नेपाल काठमाडौँको सुपर मार्केटमा जानुभयो भने, काठमाडौँ मात्रै होइन, इटहरी अथवा पोखरा अथवा बुटोलका सुपर मार्केट जानुभयो भने प्याकेजिङ गरिएको मसला, प्याकेजिङ गरिएको तरकारी, प्याकेजिङ गरिएको, ठिक छ, यो त सानो उद्योगको स्कोप त्यसले दियो नि, त्यसमा उहाँहरू लगानी गर्न सक्नुहुन्छ। तर समस्या के हो भने निजी सम्पत्तिमाथिको जुन किसिमको असुरक्षाको अनुभूति छ नि, त्यो सुरक्षाको अनुभूति बोलीले दिएर भएन। कानुनले दिएकै छैन। संविधानमा निजी सम्पत्ति अनतिक्रमणै हुन्छ, अतिक्रमण गर्न पाइँदैन भनेकै छ। नेपालको कानुनले पनि त्यो अतिक्रमण गर्न दिँदैन। तर ठाउँ ठाउँमा
कि त सम्पत्ति पुरै खोज्ने प्रयास गरिन्छ, होइन भने सम्पत्तिको अंश मागिन्छ, चन्दा अथवा विभिन्न किसिमको चाहिँ मागेर। यो कहाँबाट भइरहेछ? राजनीतिक वृत्तबाटै भएको छ। जसले तिनलाई राहत दिनु पर्थ्यो तिनी बाधक भएर आइरहेछ र उपल्लो नेतृत्वले बुझेको पनि छ, पटक पटक होइन यो गर्न हुँदैन भनेर उहाँ भन्नुहुन्छ पनि, तर कार्यकर्तालाई अथवा त्यो सहयोगीहरूलाई सम्झाउन नसकेर, आफ्ना भातृ सङ्गठनलाई सम्झाउन नसकेर पनि समस्या रहिरहेको छ। त्यो दिन सक्ने हो भने अहिले जति पनि विदेश गएका छन् नि, ती विदेश गएका मध्येमा चाहिँ यहाँ निहायत केही काम नगरेका मान्छे मात्र गएका होइनन्। सानोतिनो भएको उद्योगलाई पनि बन्द गरेर यहाँ युद्धको बाहिर भन्दा बरु चाहिँ बाहिर जानु बेस भनेर गएका मान्छेहरू पनि छन्, जो अलिकति अनुकूल वातावरण हुने बित्तिकै फर्केर आएर फेरि आफ्नो त्यो पुरानो व्यवसाय मिल चलाएकोले मिल चलाएर बस्ला, मसला उद्योग चलाएकोले मसला उद्योग चलाएर बस्ला। एफएमसिजी आइटममा नेपालमा थुप्रो स्कोप छ, किनभने अब अलिकति कन्जम्सन ओरिएन्टेड हामी हो। ग्रामीण क्षेत्रमा पनि तपाईँ जानुभयो भने मान्छेहरू त्यो प्याकेज गरिएका वस्तुहरू प्रयोग गर्छन्। त्यही भएर नेपालको पहाडहरू सबै यो प्लास्टिकका सामान चाहिँ जहाँ फालेर बाटोघाटो जहाँ पनि देख्न सकिन्छ। बिस्कुटको प्याकेट, तपाईँको चाउचाउको प्याकेट जहाँ पनि देख्नु, त्यो संस्कृतिमा आएको परिवर्तन हो होइन। त्यो परिवर्तनलाई त्यस देख्ने बित्तिकै खराब चाहिँ भन्न हुँदैन। त्यसले त उद्योगलाई एउटा वातावरण तयार गरिदियो नि, प्रशोधित सामग्री बेचियो भने ग्राहक त रहेछ भन्ने त भयो नि। हो, त्यो प्रशोधन गर्ने उद्योगहरू थुप्रै खडा हुन सक्थे, जसको सहभागी चाहिँ साना उद्योगहरू हुन सक्नुहुन्थ्यो। त्यो वातावरण त राजनीतिक वृत्तिबाट तयार गर्नु पर्यो जस्तो बुझ्नु पर्यो। मैले त्यो अघि जुन त्यो छरियो पर्यटनमा सम्भावना त्यस्तै छ। सानोतिनो रेस्टुरेन्टहरू, रिसोर्टहरू, थुप्रै बुटिक रिसोर्टहरू हाम्रो बाहिरबाट आएको मान्छेहरूले खोज्नु भएको छ। र त्यो पूर्व ताप्लेजुङदेखि लिएर पश्चिम हुम्लासम्म तराईमा मासुको खपत यति धेरै छ कि अघि मैले भनेको जो 1-2 लाख रुपियाँ छ अथवा 2-4 हजार भएका मान्छेले बाख्राको पाठैबाट सुरु गरे भने पनि उसले थोरै कमाउन सक्ने, परिवार धान्न सक्ने स्थिति त आउँछ। थुप्रै छ। हाम्रो आन्तरिक माग नै पुरा गर्दाखेरि पनि थुप्रै परिवारलाई गुजाराको बाटो बन्छ। गुजाराको मात्रै होइन कि जान्नेले 4वटा भैँसी पालेर पनि राम्रैसँग थोरै अब 1-2टा पालेर हुँदैन। अहिले मान्छेहरूले बुझे पनि बाख्रा पालन गर्दाखेरि पनि 2-3टा बाख्रा पालन गर्दैनन्। अहिले 20वटा 30वटा भन्दा कममा चाहिँ मान्छेहरू किसानहरू जान छोडिसके। ठाउँ ठाउँमा तपाईँ जानुभयो भने अलिकति ठुलै आकारमा उहाँहरूले गर्नुभयो। हामीले यो सहकारिताको अलिकति विकास भयो भनेर धेरै कुरा पनि गऱ्यौँ। मोडल भनिन्छ कति सहकारीहरू हेर्दाखेरि। अघि मैले भनिरहेको त्यो खुद्रा खाद्री पैसा आउने अथवा त्यो रेमिटेन्सबाट आउने त्यस्तो कुनै सम्भावना सहकारिता अथवा सबै सामूहिक रूपमा मिलेर गर्न सक्ने, बचत गर्ने त्यस्तो के देख्नुहुन्छ? होइन, बचत गर्नको निमित्त सहकारी नै खोज्नुपर्ने आवश्यक छैन। सहकारी खास गरी साना साना उत्पादकहरूले, बचत भन्दा पनि साना साना उत्पादकहरूले आफ्नो अब एकजना मान्छेले 3 महिनामा एउटा बोका बजारमा बिक्री गरी अथवा खसी बजारमा बिक्री गरी तयार गर्यो भने उसले त्यो खसी डोर्याएर नजिकको बजार चाहिँ उदाहरण कुरा गरौँ, धादिङको चैनपुरबाट खसी डोर्याएर उसले मलेखुसम्म अथवा गजुरीसम्म आएर उसले त्यहाँ बेच्न कुर्नु पर्यो। त्यहाँ बिक्री गर्नलाई एकै दिन भयो भने भोलिपल्ट बस्नुपर्ने भयो। त्यो हरेक किसानले सक्दैन। हो, त्यस्तो साना साना किसानले उत्पादन गरेको, त्यसमा खसीको उदाहरण होला अथवा तरकारीको उदाहरण होला, या अरू उत्पादन, त्यसलाई सङ्ग्रहित गरेर तपाईँले केही समय भण्डारण गर्नुभयो भने बजारको लाभ प्राप्त गर्न सकिन्न। आजै जस्तै उदाहरणको लागि साँझ मैले बेचेरै जानुपर्छ भन्ने भयो भने चाहे त्यो कालीमाटी होस्, बानेश्वरको चाहिँ फुटपाथ होस् अथवा कोटेश्वरको फुटपाथमा तरकारी लिएर आएर बेच्न बसेको काभ्रेको अथवा धादिङको किसानले उसले साँझ त एकदम त्यो सस्तो मूल्यमा बेचेर जानुपर्छ। जसरी भए पनि टुङ्ग्याउनु पर्यो। रातिको बस समात्नु पर्ने हुन्छ। कतिपय महिलाहरू त्यस्तो महिलाहरूलाई एकीकृत गरिदिएर सङ्ग्रहित गरेर अनि बजारमा मूल्य उच्च भएको बेला कतिखेर उच्च हुन्छ मूल्य, तरकारीको मूल्य बिहान 7 बजे उच्च हुन्छ। हो, त्यो बेलामा बजारमा पुर्याउने, त्यसपछि बन्द गरिदिने। यो मूल्यको लाभ दिनको निमित्त सहकारी सबभन्दा राम्रो माध्यम हो। बचत भन्दा पनि सहकारीको आम्दानीका लागि अहिले तपाईँले नेटवर्किङ चाहिँ मोरलेस बनिएको छ नि देशभरि हैन। अहिले यो वास्तवमा साना किसान सहकारी संस्थाहरूले नेपालको धेरै ठाउँमा, त्यो खास जिल्लामा मात्रै होइन सबै जिल्लामा छ। तर सडक नपुगेका जिल्लाहरू खास गरी हुम्ला, मुगु, जुम्ला, कालीकोट, त्यसबाट चाहिँ अलिकति लाभान्वित हुन सकेका छन्। किनभने बजारसम्मै पहुँच नभए जस्तो लाभान्वित हुँदैन। बजारसम्म पहुँच भएको, सडक भएको जिल्लाहरूमा सहकारीहरूले एउटा राम्रो काम गरेका छन्। साना किसान सहकारी संस्थाहरूले त्यो बजार उपलब्ध गराइदिने, सङ्ग्रहित गरिदिने र किसानलाई आवश्यक परेको बेलामा कर्जा पनि दिने। र कतिपय सहकारीहरू त 20-22 करोडको ऋण परिचालन गरेर बसेका छन्। सानो वित्त कम्पनी जस्तो उनीहरूको आकार छ र त्यसै गरी उनीहरूले बजारीकरण पनि गर्छन्। अब उन्नतिको कुरा गरिसकेपछि अलिकति रोजगारी सृजना गर्ने ठुला उद्योगी व्यापारीहरूको कुराहरू आइहाल्छ। तपाईँले अघि केही प्रसङ्ग दिनुभयो, केही उद्योगी व्यापारीहरूले यहीँ आएर ठुल्ठुला होटल खोलेका छन्, शेषगालीको उदाहरण दिनुभयो, अरू त्यस्ता धेरै होला। निजी क्षेत्र अथवा एफएनसिसिआई, उद्योग वाणिज्य महासङ्घ, ठुला व्यापारीहरूबाट 2071मा आउन सक्ने ठुला परियोजना अथवा तिनको सक्रियता कस्तो देख्नुहुन्छ? यो सङ्गठनको हिसाबले त आउँदैन। यो चाहे त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ होस् या नेपाल चेम्बर अफ कमर्स होस् या नेपाल उद्योग परिसङ्घ होस्, सङ्गठन उहाँहरू भनेको त वास्तवमा व्यवसायीहरूको तर्फबाट
सरकारलाई कस्तो नीति बनाउनुपर्छ भनेर सहयोग गर्ने र व्यवसायीहरू बीच पनि एउटा असल व्यावसायिक आचरण निर्माण गर्नको निमित्त अन्तर्क्रिया संवाद गर्ने र सहयोग गर्ने त्यस्तो किसिमको एउटा सामूहिक थलो मात्रै हो। तर नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्ध भएका र नेपाल उद्योग परिसङ्घसँग आबद्ध भएका उद्योगी व्यवसायीहरूले अहिले नै पनि 2070 सालकै विभिन्न बेलामा उहाँहरूले नयाँ नयाँ प्रस्ताव ल्याउनु भएको र देशका विभिन्न ठाउँमा लगानी गर्न खोजेको आभास चाहिँ पाइएको छ। जस्तै भर्खरै अब निवर्तमान अध्यक्ष सुरज वैद्यले नयाँ क्षेत्रमा लगानी गर्छु भन्नुभएको छ, होटलमा आउँदै हुनुहुन्छ। उहाँ कृषिमा पनि कृषिलाई प्रशोधनमा लैजाने दिशामा जाँदै हुनुहुन्छ। नेपाल उद्योग परिसङ्घका संस्थापक अध्यक्ष र त्यसपछि गएर अहिले पनि सक्रिय सदस्य विनोद चौधरीले नवलपरासी बाहेक उहाँको लक्ष्य फेरि तराईका त्यस्ता जिल्लाहरू जहाँ विकास र उद्योग र आर्थिक गतिविधि त्यति विस्तार हुन सकेका छैन। चितवन राम्रो, तर परासी त्यही अलिकति अँधेरो थियो। बर्दिया त्यस्तै किसिमको छ, त्योभन्दा अलिकति राम्रो बाँकिएको अवस्था छ। हो त्यहाँ लक्ष्य गर्नुभएको छ। कपिल वस्तु बर्दिया उहाँको आँखा परेको छ र उहाँले त्यहाँ उद्योग स्थापना गर्छु भन्दै हुनुहुन्छ। यो लगानीको प्रस्तावहरू चाहिँ अरू उद्योगपतिहरूबाट पनि आइरहेछ। कसैले होटलमा गरे होला, कसैले सिमेन्टमा गरे होला। सिमेन्टमा नाइजेरियाको सबभन्दा ठुलो समूह डाङ्गोटे समूहले अस्ति भर्खर नै अब लगानी बोर्डमा एक किसिमको समझदारी पत्र गरेर गयो। उनीहरूले नेपाल सरकारबाट पाउनुपर्ने बेयर मिनिमम सुविधा भनेको दिनुपर्ने अरू स्वीकृति सहमति, जङ्गल फलानी गर्नुपर्ने या जग्गा किन्न सहमति, अब जग्गा किन्ने बेलामा पर्ने अप्ठ्यारोलाई सल्लाह त्यो माग गरिरहेछन्। त्यसले चाहिँ एउटा त्यो ब्युटिफुल। मलाई म अनुमान बडो आनन्द आयो पछिल्लो केही समय तपाईँले जुन अघिल्लो 70 विश्लेषण गरेर 71 का सम्भावनाहरू जब देखाउनु भयो नि, तुलनात्मक हिसाबमा अघिल्ला वर्षभन्दा 71 मोरलेस अलिकति राम्रो, अलिकति प्रोग्रेसिभ केही आधारहरू बनाउने अगाडि जान सक्ने चान्स त देखियो। मेरो कार्यक्रम सिद्धिया छ, तर म मौका दिन्छु जेनरलाइज गरेर छोटकरीमा, एकदमै छोटकरी छोटो स्टेटमेन्ट सबैलाई समराइज गर्दाखेरि 71 कस्तो देख्नुहुन्छ राजनीति र हाम्रो समृद्धि अलिकति विकास? म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा त 2071 सालमा त्यस्तो किन देख्न पर्यो, अलि राम्रो किन देख्न पर्यो भन्ने राजनीतिक आधार के हो भने हालसालै संविधान सभाले दुईवटा महत्त्वपूर्ण निर्णय गर्यो। एउटा नियमावली सर्वसम्मतले पास गर्यो, त्यो आफैमा एउटा राम्रो कदम थियो र त्यसै गरी विगतको संविधान सभाले पारित गरेका सहमति भएका कुराहरूलाई त्यसलाई चाहिँ स्वामित्व गर्यो। त्यो गर्दा धेरै कम भयो, जसले गर्दा संविधान निर्माण हुने भयो भन्ने अरू कुनै विपत्ति लागेन भने त्यो सङ्केत देखियो। त्यसले राजनीतिक वातावरण चाहिँ बन्यो है भन्ने पनि देखियो। र आम रूपमा तपाईँले अघि नै प्रश्न गर्दा पनि भन्नुभयो कि राजनीतिक वृत्तबाट पनि आर्थिक क्रान्तिको कुरा उठिरहेछ। लिप सर्भिस मात्रै होइन, कुरा मात्रै होइन, उठिरहेछ। र यतापट्टि उद्योग व्यवसायबाट लगानी गर्ने एउटा चाहना पनि व्यक्त भइरहेछ। र अर्कोतिर तेस्रो मैले जुन कुरा त्यति भन्न पाइनँ, सृजनशील उद्योगहरू जसलाई हामीले क्रिएटिभ इन्डस्ट्री भन्छौँ, त्यसमा राम्रो उपलब्धि 2070 सालमा देखियो। खास गरी सूचना प्रविधि, फिल्म, स्पोर्ट्स, त्यसै गरी तपाईँको सङ्गीत, यो चाहिँ 2071 सालमा अझै बढ्न देखिन्छ। त्यसले चाहिँ एउटा खास युवाको खास जमातलाई व्यस्त बनाउँछ, रोजगारी पनि दिन्छ, व्यस्त पनि बनाउँछ। व्यस्त हुनु र रोजगारी हुनु दुईटैले चाहिँ तपाईँको शान्ति अमन चाहिँ कायम गर्न सहयोग पुग्छ। म यति मात्रै भन्न चाहन्छु। रामेश्वरजी, तपाईँको विचार, महत्त्वपूर्ण विचारका लागि र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2071 साल सुखद रहोस् तपाईँलाई, आम नेपाली, मेरा सबै दर्शक श्रोता, यहाँलाई पनि सुखद रहोस्, सम्पूर्ण श्रोतालाई पनि सुखद रहोस्। धन्यवाद। हवस् त, आजका हाम्रा अतिथि पूर्व अर्थ सचिव रामेश्वर खनाल सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफटकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफटक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।